विदेश बेलायत हंगकंग कोरिया सहयोग र विशेष करी यो कार्यक्रम ये सफलतापूर्वक संपन्न करना निम्ति चिकित्सक लगायत प्राविधिक सहयोग गर्नुहुने मेट्रो सिटी हस्पिटल लगायत यससँग आबद्ध संपूर्ण संघ संस्था व्यक्तित्वहरुलाई चाहिँ प्रशंसा पत्र कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यसका निम्ति म यसै विद्यालयका शिक्षक दलवीर गुरुङ सरलाई यो प्रशंसा पत्र वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति हार्दिक आग्रह गर्दछु। दिदी सर अब हाम्रो यो समापन कार्यक्रम को औपचारिक घोषणा भइसकेको छ। मेट्रो सिटी हस्पिटल ने जो आफ्नो अमूल्य योगदान यहाँ गर्नुभएको भएको छ उहाँलाई हामीले यस कार्यक्रम को तर्फबाट ताम्रपत्र को व्यवस्था गरिएको छ। यो ताम्रपत्र में लेखिएको ब्यौरा पढेर म हजुरहरुलाई सुनाउँदै छु, ध्यान दिनु होला। स्वस्थ स्वस्थ शरीर स्वस्थ जीवन निःशुल्क स्वास्थ्य शिविर 2067 माझकोट शिवालय स्याङ्जा कदर पत्र श्री मेट्रो सिटी हस्पिटल प्राइवेट लिमिटेड सिर्जना चौक पोखरा। स्वस्थ शरीर स्वस्थ जीवन भन्ने आदर्श भनाइलाई आत्मसात गर्दै ग्रामीण क्षेत्रका सबै बासिन्दाहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले स्याङ्जा जिल्ला माझकोट शिवालय गाविस र आसपासका क्षेत्रलाई लक्षित गरी www.meroSiangja.com द्वारा आयोजित निःशुल्क स्वास्थ्य शिविर 2067 भव्यताका साथ सुसम्पन्न गर्नको निमित्त यस हस्पिटलले पुर्याएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। सहयोग र सद्भावको लागि हार्दिक धन्यवाद। डाक्टर राजन शर्मा मानसिक तथा नशा रोग विशेषज्ञ प्रमुख अतिथि उपाध्यक्ष मेट्रो सिटी हस्पिटल प्राइवेट लिमिटेड। गणेश बहादुर गुरुङ प्रमुख सल्लाहकार प्रेम गुरुङ प्रमुख संयोजक meroSiangja.com र यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु र ताली बजाइदिनु हुन म सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला हाम्रो उपस्थित भाइ दाजुभाइहरू। यो ताम्रपत्र ग्रहण गरिदिन हुन हङकङको सबै दाजुभाइको तर्फबाट हङकङ प्रतिनिधि रतन काफले मेरो meroSiangja.com का प्रतिनिधि हुनुहुन्छ उहाँले ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युकेबाट सहयोग गर्नुभएका हाम्रा दाजुभाइहरू धेरै हुनुहुन्छ। संयोगवश एकजना हाम्रो प्रतिनिधि भाइ आइपुग्नु भएको छ यो अवसरमा। युकेको प्रतिनिधित्व गर्दै आफ्नो ताम्रपत्र हस्तान्तरण गरिदिन हुन गणेश गुरुङलाई म अनुरोध गर्दछु। ल गणेश गुरुङजीले गणेश गुरुङलाई नै हस्तान्तरण गर्नु हुन अनुरोध गर्दछु। ताली बजाइदिनु होला कृपया। विशेष गरेर हाम्रा रवि पनिजीले धेरै नै यो औषधिको लागि यहाँ कसरत गर्नुभएको छ, धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि सम्झना स्वरूप र आफ्नो मेट्रो सिटी हस्पिटलका सम्पूर्ण स्टाफहरूलाई सम्झना स्वरूप यो सुन्तला प्रदान गरिएको छ। गएर आफ्नो सबै साथीहरूलाई चाहिँ उहाँ बाँडिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूले धेरै पुरस्कारहरू पनि छोडेर जानुभएको छ। हामी यो कार्यक्रम फेरि पछि पनि सञ्चालन रहनेछ। हाम्रो उहाँहरू गइसके पनि हाम्रो पदमजीको अध्यक्षतामा हाम्रो अन्य कार्यक्रमहरू सञ्चालन हुनेछ। उहाँहरू धेरै टाढा पुग्नुपर्ने भएकोले हामीले उहाँलाई बिदा गर्ने तर्फमा छौँ।
छोडिदिनु होला है राम्रो समाचार यो निशुल्क स्वास्थ्य शिविर 2067 को यो समापन समारोह का अध्यक्ष ज्यू उपस्थित सम्पूर्ण महानुभावहरु भर्खरै मात्र बिदाई हुन बिदाई हुँदै गइरहनु भएका डाक्टर साहब एउटा मूल थलो यो ठाउँ भइकन पनि कर्म थलो अलिकति टाढा कुनै विदेश त होइन पोखरामा फेरि पनि मेरो आफ्नो काम विशेषले हामी पनि म लगायत अन्य साथीहरू प्रेम जाहिर अनि किमजी पनि हामी जाँदै छौँ त्यसैले I'm
हजुर ल यहाँहरूलाई हाम्रो डाक्टर साहबहरूबाट चाहिँ 1,000 रुपियाँ चाहिँ र प्रदान भएको छ। धेरै धेरै बधाई छ डाक्टर साहबहरूलाई, धेरै धेरै धन्यवाद। हजुर हजुर ल ल ल हजुर हजुर ल तोरे बस्दा बस्दै जन्माया